Serem देखिए है यस्तो handsome गाडी सफा गरेर लाने हो गाडी सफा गरेर लाने हो कफी खुवाउन आया छी हाय त्यही त भनेको गाडी सफा गरेर लाने हो कफी खुवाउन तिमीलाई मैले लाइन मारेको हे ह्यान्डसम त हुँदैन मैले लाइन मार्ने ढोका त पुरै भित्र आइसकेछ ओ माई गड मैं यहाँ का चीफ मैनेजर हूँ तो चाहे कुछ भी हो जाए मेरा आखिर तक यहाँ धेरै भइरहेछ कति ठुलो छ कि Oh my god. रुख्ने ढाक्न लागेछ त ओहो हेर न कत्रो ठुलो छ यस्तो खिच्दा थाहा हुन्छ अराउन्ड 18 इन्च त्यस्तै परेछ होला छे यहाँ त कति धेरै छ त बाटै देखिन्न त
मान्छेहरूको घर ढाकेर ओ माई गॉड अब यो पग्लिन पानी परेन भने चाहिँ पिग्लिँदै पिग्लिँदैन यो मार्चमा हाई 60 टेम्परेचर भयो भने बल्ल पग्लिन्छ यो नत्र पग्लिने कि अब पुरै भरेर बाटो पुरै ढाकेको पग्लिँदै पग्लिँदैन यो त अब यही नै Oh my god. Look at this. यति धेरै परेछ नि 18-19 इन्च परेछ होला कि म त फेरि चप्पल लाएर हिँड्नेछु ओहो ओहो हेर न ओ माई गॉड यहाँ हेर यिनीहरूको घरहरूमा भरेर तल गयो बिचरा लेट्स गो गाडी सफा गर्न लेट्स गो गाडी सफा गर्न हिँडिरहेछ नि त ओहो कति स्नो परेछ होला त कहाँ जान्छ गुसो पुरै गाडीहरूको कन्डिसन Come on, baby. बिहानमा चिसो छैन चिसो खासै छैन हेर थुपा अब यो कहिले पग्लिन्छ मार्चमा 60 को टेम्परेचर हुँदा कि त हाई टेम्परेचर भएर बेसरी झड लाग्नुपर्छ अनि बल्ल पग्लिन्छ ओ माई गॉड पार्किङ लटमा गाडीको कन्डिसनहरू यस्तो छ निकाल्ने होइन अहिले त पार्किङ ब्यान खुलेकै छैन म जान्छु हेर त किन छोएर यहाँ मान्छे उल्लुका पट्टा भएपछि कसो के लाग्छ फुसफुस हिउँमा गएर बस्दिने बल्ल गर आउँसँग निस्किने बाटो हुन्छ ठ्याक्क बाटो भयो हो गाडी आछ है पकेट न फकेट यस्तोमा हिँड्न नपाएर भए पीडा भइरहेको थियो पीडा हुन्छ नु म यस्तोमा हिँड्न नपाएर कति पीडा भइरहेको छ
म इसो भाइ हिँड्न दिनुहोस् हो ल हिँड स्नो हेर्न हिँडेको मलाई पनि त स्नो हेर्न मन लाग्छ ड्याडी भन न कत्रो रास छ स्नोको मेरो छोरीभन्दा अग्लो छ स्नो थुप्रो कहाँ जाने हो यो कहाँ जान्छौ तिमी छिप्लिन्छ औ पार्किङ लटमा जाने होइन के भयो स्नो कति ठुल्ठुलो रास छ है स्नोले भ्याउँछ भन न जाडो छ उमा सफा गरेछ भन न स्नोमा जान्छु अनि 2 मिनट पछि चाहिँ पुग्यो इनफ आई डोन्ट लाइक दिस स्नो आई डोन्ट लाइक दिस स्नो भने अनि पन्जा लाउनु नमान्ने अनि चिसो हात भयो नि दुख्यो उसलाई स्किन एकदम माइनस टेम्परेचर -15 डिग्री सेल्सियस छ त अनि फेरि लाइक किन चिसो नहोस् हिँड नि त हिँड ड्याडी चिप्लिन्छ कि त्यही भएर पन्जा लगाऊ भनेको नि त दुख्छ नि त स्किन त हिलो छ त्यसमा कि एकचोटि हिँड्यो पुग्यो यो बाटो खनेर बनाएको यहाँ भोलि हिँड्नलाई हिउँ परोस् कि हिउँ परोस् स्कुल त जानु पर्यो टेम्परेचर त कति चिसो छ कति यस्तो घाम लाग्छ ओ माइ गॉड ढोकामा बसेको नि त्यो जा भन्नु त त्यसलाई कस्तो मजाको घाम लागिरहेछ अनि तिमीलाई फाल्नु अहिले लेख न चिसो हिउँमा तिमीलाई फालिदिन्छु म तिमीलाई है आऊ नो बेबी आऊ यता आऊ न यता जाऊँ यताको कन्डिसन कस्तो रहेछ आच्छी गाडी सफै छ त अस्ति सफा त गरेको यो रास कहिले पग्लिन्छ बाबा आहा कस्तो मजाको घाम लाग्यो ओ माइ गॉड कस्तो मिठो घाम लाग्यो हेर आयो घाम चाहिँ नाड्नु छ फेरि के कुरा यस्तो धेरै हावाहुरीसँग चलेछ नि स्नो हेर त यहाँ झ्यालहरू त पुरै बन्द गर्दैछ बा छ त सानो घरको ढोकाहरू त खुल्ने चान्सै छैन ढोका त पुरै आधी बन्द गर्दैछ बल्ल पग्लिन लाग्थ्यो अलिअलि फेरि आज हिजो रातिर पो आज दिनभरि पर्छ यस्तो जोरसँग हावा चले 35 छ क्या हावाको स्पिड 35 कि 23 कति छ ढोका त सबै भर्दै ओ माइ गॉड अबे ढोकै नखुल्ने रहेछ
ढोका त थुन्यो यहाँ त नहुने रहेछ अब थुन्यो हामी थुन्यो भन न ढोका खुल्दैन बेबी भर रहेछ ढोका नगर न बाबा यस्तो पानीसँग परेको बिचरा यस्तो सोर्न पनि गाह्रो पर्छ यस्तो हावा चलेको बिचरा कति चिसो भयो होला तिनीहरूलाई आवाज होइन कस्तो डरलाग्ने आवाज आएको कि हावाको यस्तो जोडसँग आवाज आयो कहाँ जान्छ बाबा यसमा फेरि पढौँ फेरि क्लिन गरेको हेरेको झालमा बसेर कहिले स्कुलमा क्लिन गरेर कहिले गरेछ यस्तो क्लिन स्कुलमा क्लिन गर्दै हुनुहुन्छ अनि तिमी हेल्प गर्न जानु पर्दैन तिमीलाई हेल्प गर्न जानु पर्दैन बाहिर बिहानको 4 बजे उठेर स्नो हेर्न बसेको मान्छे सुत्नु पर्दैन यसपालि साह्रो छ कि पानीसँग परेको थियो ओहो चिसो हावा उठिल्यो कि जे गर्नु हावा उठिले गर्छ यादै सफा गर्दैछ यति धेरै छ नि सफाइ गर भाइ सफाइ आउनु त आइदिन्छ गाडी निकाल्न ठाउँ त गर्नु पर्यो रास कहिले पिग्लिने यो म बराबरको सर्ट सामान बोकेर हिँड्नु त परिगयो यत्रा धेरै सामानहरू बोकेर गाह्रो छ गाह्रो यहाँबाट उता त जाँदैन त यार कसरी गर्नु माइ गॉड